सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गठबन्धन दलका नेताहरूले संसदमा महाअभियोग दर्ता गरेसँगै नेपालमा यसै विषयले चर्चा पाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्चमा विचाराधीन कतिपय मुद्दा प्रभावित गर्ने गरी प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गराएकोमा सर्वोच्चलाई सत्ताको निर्देशन बमोजिम चलाई निरीह बनाउन खोज्ने काम गठबन्धनले गरेको आरोप लगाएको छ। आइतबार बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले राणा विरुद्ध आकस्मिक षड्यन्त्रपूर्वक तरिकाले महाअभियोग प्रस्ताव आएको एमाले महासचिव शङ्कर पोखरेलले बताएका छन्। यसले सत्ता पक्ष र प्रतिपक्ष बीच सुरु भएको छलफल समेत बिथोलिने उनले बताए। राजनीतिक प्रणालीलाई अस्थिर बनाउने उद्देश्य अन्तर्गत यो कदम अघि बढाइएकोले एमाले गम्भीर ढङ्गले यसको प्रतिवाद गर्ने उनको भनाइ छ। आज सत्ता गठबन्धनले आकस्मिक रूपमा षड्यन्त्रपूर्ण तरिकाले सर्वोच्च अदालतका प्रधान न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिसकेपछि उत्पन्न परिस्थितिका सन्दर्भमा आकस्मिक रूपमा आज हामी हाम्रो केन्द्रीय सचिवालयको बैठक सम्पन्न गरेका छौँ। बैठकले यो कदमलाई अत्यन्त गम्भीर र षड्यन्त्रपूर्ण कदमका रूपमा लिएको छ। यो अदालतमाथिको प्रहार मात्रै होइन, सिङ्गो लोकतन्त्रमाथिको प्रहार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र नेपाली जनताको सार्वभौम सत्तामाथिको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ। र यो भर्खरै हाम्रो पार्टी लगायत जनताको दबावद्वारा तय गरेको स्थानीय तहको निर्वाचनलाई धकेल्ने प्रयास र षड्यन्त्र अन्तर्गत पनि यो कदम आएको हुनसक्छ। र यो कदम नेपालमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा लामो समयको अन्तराल पछाडि जुन प्रकारको संवादको प्रक्रिया थालनी हुँदै गरेको थियो त्यसलाई बिथोल्ने षड्यन्त्रका रूपमा पनि यो कदम अगाडि आएको हामीले अनुमान गरेका छौँ। र यो गठबन्धन सर्वोच्च अदालतमा विचाराधीन कतिपय मुद्दाहरूलाई प्रभावित गर्ने र सर्वोच्च अदालतलाई सत्ताको निर्देशनमा चल्ने एउटा निरीह संस्थाका रूपमा रूपान्तरित गर्ने योजनाका साथ अगाडि बढाइएको हामीले ठानेका छौँ। त्यस अर्थमा यो महाभियोगको प्रस्ताव समग्रतामा भन्दाखेरि लोकतन्त्रमाथिको प्रहारका रूपमा, नेपाली जनताले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारका रूपमा र नेपालको भर्खरै सुदृढ हुँदै गएको जुन राजनीतिक प्रणाली छ त्यसलाई अस्थिर बनाउने, एक प्रकारले भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने उद्देश्य अन्तर्गत यो कदम अगाडि बढाइएको निष्कर्षका साथ हामीले यस विषयमा पार्टीको तर्फबाट गम्भीर ढङ्गले प्रतिवाद गर्नु आवश्यक छ र आम जनताले पनि यस प्रकारका षड्यन्त्रपूर्ण क्रियाकलापहरूलाई असफल पार्नका लागि सचेतनतापूर्वक अगाडि बढ्नु आवश्यक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र हाम्रो संसदीय दललाई यस विषयमा आवश्यक कदम अगाडि बढाउनका लागि निर्देशन दिने खालको कुरा गरेका छौँ र त्यस आधारमा भोलि नै संसदीय दलको बैठक बस्नेछ र आवश्यक निर्णयहरू गर्नेछ। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले महाअभियोग ल्याएर स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाएका छन्। एमाले संसदीय दलको बैठकपछि संवाददाताहरूसँग कुरा गर्दै भट्टराईले यसमा स्थानीय चुनावमा गडबडी गर्ने योजना रहेको समेत बताए। महाअभियोगबारे टिप्पणी गर्दै भट्टराईले स्वतन्त्र न्यायालयमाथिको हस्तक्षेपको संज्ञा दिएका हुन्। भट्टराईले नेपाली काङ्ग्रेस नियोजित षड्यन्त्रमा फँसेको समेत दावी गरे। सत्ता पक्ष र प्रतिपक्ष बीच द्वन्द्व बढाएर मुलुकलाई असफल राष्ट्रतिर धकेल्ने नियोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस फँसेको उनको आरोप छ। नेकपा एमाले प्रति ध्यानाकर्षण हुनु स्वाभाविक हो, किनकि संसदमा सबभन्दा ठुलो दल हामी हौँ र जनआधारमा पनि सबभन्दा ठुलो दल नेकपा एमाले हो। यसले लिने कुनै पनि निर्णयहरू मुलुकको निम्ति दूरगामी महत्त्वको हुन्छ। त्यसकारणले
नेकपा एमाले आवेगमा उत्तेजनामा कुनै पनि निर्णय लिँदैन। आजको संसदीय दलको बैठकमा पनि पार्टी अध्यक्ष र संसदीय दलको नेताले यो कुरा बडा प्रष्ट भन्नुभएको छ। हामीले हिजोको सचिवालयको बैठकमा र आजको दलको बैठकमा पनि परिस्थितिको एकदमै गम्भीरताका साथ त्यसको समीक्षा गरेका छौँ। घटनाक्रमहरूलाई एकदम नजिकबाट हामी निहालिरहेका छौँ। यी घटनाहरू किन छापामार शैलीमा यस्ता घटनाहरू घटिरहेका छन् त्यसको सूचनाहरू दिइरहेका छौँ। यी सबै कुराको सूचना लिँदा हामी एउटा के निष्कर्षमा पुगिरहेका छौँ भने अहिले नेकपा एमालेका विरुद्ध बनिरहेको नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धनले यो मुलुकलाई एउटा राजनीतिक अस्थिरतातिर डोर्याउन खोजिरहेको छ। मुलुकमा दलहरू बिचको सम्बन्धलाई बिगार्न खोजिरहेका छ र यसले प्रकारान्तरमा मुलुकमा एउटा भिडन्ततिर, मुलुकलाई भिडन्त द्वन्द्वतिर लान खोजिरहेका छ। त्यो किन खोजिरहेको छ हामीले बुझिरहेका छैनौँ। त्यसले अन्ततगत हाम्रो संविधानलाई त्यसले घात गर्छ, हाम्रो लोकतन्त्रलाई त्यसले घात गर्छ, हाम्रा संवैधानिक प्रक्रियाहरूमाथि हस्तक्षेप हुन्छ। यति कुरा बुझ्दा बुझ्दै नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी किन यो लयमा लागिरहेका छ हामीले बुझिरहेका छैनौँ। त्यो हामी बुझ्ने क्रममा छौँ। अब जहाँसम्म हिजोको प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव हो, नेपालको संविधानले महाभियोग प्रस्ताव लगाउन सक्ने संवैधानिक अधिकार दिएको छ, त्यो स्वाभाविक हो। तर कस्तो अवस्थामा र किन त्यो महाभियोग प्रस्ताव लगाइन्छ भन्ने कुरा स्पष्ट हुनुपर्छ। र आज हामी के निष्कर्षमा पुगिरहेका छौँ भने एकातिर स्थानीय चुनावको घोषणा भएको छ, वैशाख 30 गते स्थानीय चुनाव छ। अर्कोतिर एमसिसी जस्तो मुद्दाले नेपालको राष्ट्रिय राजनीतिलाई एकदम पेचिलो बनाइरहेको छ र अर्कोतिर दलहरू बिचमा एउटा अस्वस्थ खालको द्वन्द्वको वातावरण सिर्जना भइरहेको छ। यस्तो अवस्थामा यी सबै परिस्थितिलाई सम्हाल्नुपर्ने सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस झन् उत्तेजनामा आएर परिस्थितिलाई भड्काउने दिशातिर गएको जस्तो हामीले महसुस गरेका छौँ। र हिजोको यो प्रधान न्यायाधीश को हुनुहुन्छ त्योसँग हामीलाई मतलब भएन। चोलेन्द्रजी हुनुहुन्छ कि दीपकजी हुनुहुन्छ कि अर्को कोही छ एबिसिडी, त्यो बेग्लै कुरा हो। तर स्वतन्त्र न्यायालयको पक्षधर भएको एउटा राजनीतिक शक्ति हुनुको नाताले हामीले हिजोको घटनालाई एउटा स्वतन्त्र न्यायालयमाथिको हस्तक्षेप हो र न्यायालयलाई सत्ताको लाचार छाया बनाउने कुचेष्टा हो भन्ने कुराले बुझेका छौँ। र आसन्न स्थानीय चुनावमाथि कुनै न कुनै गडबडी गर्ने योजना छ भन्ने कुरा हामीले बुझेका छौँ। र यो सत्तापक्ष र प्रतिपक्ष बिचको द्वन्द्वलाई अझै चर्काउँदै मुलुकलाई एउटा असफल राष्ट्रतिर धकेल्ने नियोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस फसेको छ भन्ने हाम्रो निष्कर्ष हो। र यो संविधान घोषणा गर्ने, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र मुलुकमा एउटा लोकतान्त्रिक स्थायित्वको वातावरण बनाउने प्रमुख राजनीतिक दल हुनुको नाताले नेकपा एमाले यी सबै कुरालाई गम्भीरताका साथ विश्लेषण गर्दै हामी संयम र धैर्यताका साथ उपयुक्त निर्णय लिन्छौँ भनेर आजको दलबाट हामीले निर्णय गरेका छौँ। अदालत भनिसकेपछि हामी न्याय माग्न जाने ठाउँ हो। संसद भनेको हामी प्रमुख प्रतिपक्षी दल हो। संसदमा हामी एउटा ठुलो सङ्ख्यामा उपस्थित छौँ। त्यसैले संसद, सडक, अदालत, न्यायपालिका, संवैधानिक बाटोहरू, राजनीतिक बाटोहरू, सडकको बाटोहरू सबै प्रतिपक्षका निम्ति खुल्ला छ। यो अर्को महत्त्वपूर्ण कुरा जस्तो एमसिसी तपाईँहरूकै सरकारको पालामा एमसिसी दर्ता गर्नुभएको छ। अहिले चाहिँ एमसिसीको लिएर तपाईँहरू भर्खरै हेरेको अवस्थामा हुनुहुन्छ। तपाईँहरूलाई आरोप लागिरहेछ सरकारले हुँदा आफै अघि बढाउने पारित गर्नलाई अहिले चाहिँ भर्खरै हेरेको अवस्थामा हेर्ने भनेर आरोप लागिरहेछ। प्रष्ट धारणा चाहिँ के हो एमसिसीको बारेमा? अब अहिले हामीले तपाईँसँग बोलिरहँदा एमसिसीको पक्षमा हात उठाउने बेला त भएको छैन अथवा एमसिसीको विरुद्धमा नारा लाउने बेला भएको छैन। यसको प्रक्रिया हुन्छ नि। त्यसकारणले हामीले सत्तापक्षलाई भनिरहेका छौँ कि यसको प्रक्रिया तिमीहरूले के गर्छौ, त्यो छिटो गर न। संसदमा ल्याउँछौ, ल्याऊ। संसदमा नेकपा एमाले के गर्ने हामी गर्छौँ। हामीले भनिरहेका छौँ एमसिसी पास गर्नको निम्ति त नेकपा एमालेको सङ्ख्या आवश्यक छैन नि, छ त। बहुमतले पास गर्ने यो 2/3 चाहिँदैन। 165 जना त शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री हुँदा विश्वासको मत दिने सांसद अहिले पनि कायम छ, उहाँसँग बहुमत छ। म तपाईँ मार्फत प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु कि तपाईँलाई विश्वासको मत दिने सांसदहरूलाई प्रयोग गर्नुहोस् न। खेलै सिद्धिगयो नि, किन हामी त्यो आँखा लाउनुहुन्छ?
हामी त तपाईँको पार्ट होइनौँ नि, हामी त सत्तापक्षीय पार्ट होइनौँ नि, हामी त प्रतिपक्ष हौँ। प्रतिपक्ष भए पनि हामीलाई थाहा छ राष्ट्रिय हित केमा हुन्छ, हामीले चाहिँ द्विपक्षीय सम्बन्धहरूलाई कसरी सन्तुलनमा ल्याउनुपर्छ, अमेरिकासँग, चिनसँग, भारतसँग, कुनै पनि मित्र राष्ट्रहरूसँगको सम्बन्ध, सहयोगको आदान प्रदान कसरी गर्नुपर्छ, त्यसमा नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टीले सन्तुलित भूमिका खेल्छ, त्यो हामीलाई थाहा छ। तर आज सङ्ख्यात्मक हिसाबले संसदमा त्यो काम गर्ने एमालेको आवश्यकतै छैन नि। 165 जना तपाईँले बोकेर बस्नु भएको छ, त्यो 165 जनालाई तपाईँले व्हिप जारी गर्नुहोस् न, प्रधानमन्त्रीले व्हिप जारी गर्नुहोस्, माधव नेपालजीले व्हिप जारी गर्नुहोस्, प्रचण्डजीले गर्नुहोस्, उपेन्द्रजीले गर्नुहोस्, खेलै सिद्धिको नि। यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी दल एमाले महाभियोग प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गरेका छन्। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले एमाले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गरेका हुन्। उनले सर्वोच्च अदालतको निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमाले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याउन नमिल्ने बताएका छन्। वरिष्ठ नेता पौडेलले सो प्रस्ताव एमाले ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाटै अस्वीकार गरिदिने दाबी समेत गरे। खै अब उहाँहरूले त्यो प्रस्ताव ल्याउनु होला जस्तो लाग्दैन। त्यो प्रस्ताव ल्याउनु होला भन्ने मलाई चाहिँ विश्वास छैन। र एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ, त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ त्यस बापतमा उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। त्यो प्रस्ताव सदनको नेतृत्वले पनि त्यसलाई प्रथम द्रष्टा स्वरूप नै अस्वीकार गरिदिन सक्छ। र अहिले ढिलै भए पनि यो सरकारले यो नेताहरूले भनौँ न पोलिटिकल पार्टीका संसदका नेताहरूले अहिलेसम्म आँट गर्न सकेका थिएनन्। मलाई लाग्छ अहिले उहाँहरूले चाहिँ एउटा निकास प्रधान न्यायाधीशले पनि म त छोड्दिनँ, म त बसेँ कि मलाई वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हटाऊ, होइन म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकाङ्क्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ। र मलाई लाग्छ यसबाट सर्वोच्च अदालतको गतिरोध चाहिँ नि अब चाहिँ नि हट्नुपर्छ। र यो गतिरोध हटाएर सर्वोच्च अदालतले जनतालाई न्याय दिने अदालत यसरी चाहिँ नि ठप्पै भएर बस्दा नेपाली जनताको न्याय हराएको थियो। अब त्यो न्याय चाहिँ जनताले पाउँछन् भन्ने मैले विश्वास लिएको छु। अन्ततः नेकपा एमाले बाहिर चर्चा गरिए जस्तो सभामुख र सर्वोच्चका न्यायाधीश विरुद्ध कुनै काउन्टर महाभियोग नल्याउने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग ल्याएपछि बसेको एमाले संसदीय दलको बैठकले वस्तुस्थितिको ठोस अध्ययन गरेर मात्रै यसबारे कदम चाल्ने निर्णय गरेको हो। बैठकबारे जानकारी गराउँदै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यसको म्यान्डेट उच्च तहका नेताहरूलाई दिएको जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय संसदीय दलको निकै लामो समयपछि आज बैठक बस्यो। पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा आज हामीले विभिन्न सांसदहरूलाई मन्तव्यका लागि पनि अवसर प्रदान गरेका थियौँ। त्यस क्रममा माननीय भीम रावल, घनश्याम भुषाल, त्यसै गरी महेश बस्नेत, त्यसै गरी गोकुल बास्कोटा, झपट रावल, त्यसै गरी चाहिँ विमला विश्वकर्मा लगायत माननीय सदस्यज्यूहरूले पनि आफ्नो मन्तव्यहरू राख्नुभयो र सबैको मन्तव्य सुनेर पार्टीका अध्यक्षले अहिलेको समसामयिक परिस्थितिको बारेमा आफ्ना भनाइहरू राख्नुभएको थियो। भनाइको सार उहाँ माननीयज्यूहरूको प्रस्तावमा खास गरी दुईटा कुराहरू थिए। एउटा हिजो मात्रै प्रतिनिधि सभामा दर्ता भएको महाभियोगको प्रस्ताव जो सम्माननीय प्रधान न्यायाधीशका विरुद्धमा थियो, अहिलेको गठबन्धनले दर्ता गरेको त्यो प्रस्तावलाई कसरी हेर्ने
र दोस्रो कुरो एमसिसीको सन्दर्भमा नेकपा एमाले कसरी जाने भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यो जिज्ञासाको जवाफ दिँदै र समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दै हाम्रो पार्टीका अध्यक्षले विशेषतः 4-5 महत्त्वपूर्ण कुराहरू त्यहाँ अगाडि सार्नु भएको थियो। एउटा कुरा उहाँले के भन्नुभएको थियो भने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसिसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो। विगतमा परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा 3वटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसिसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। दोस्रो कुरा चाहिँ के हो भने एमसिसीको सन्दर्भमा अहिलेको सत्तारूढ गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू, विशेषतः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसिसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ आजको बैठकमा भएको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। हिजो अस्तिदेखि बजारमा एउटा हल्ला चल्यो, सायद मिडियाका साथीहरूले, तपाईँहरूले पनि लेख्नुभयो होला, एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो। तर स्रोतहरू कहीँ पनि खुलेको मैले देखिनँ। मलाई पनि धेरैले हिजो फोन गर्नुभएको थियो। मैले भनेको थिएँ यस सम्बन्धमा कुनै पनि निर्णय भएको छैन र निर्णय पछि मात्रै यो कुरा भन्न मिल्छ भन्दै पनि धेरैले लेख्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो र आजको बैठकले यस सम्बन्धमा सम्पूर्ण सांसदहरूले आफ्नो मन्तव्य राख्दै वस्तुस्थितिको ठोस विश्लेषण गरेर सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर हिजोको त्यो घटनाक्रम र समग्र अहिलेको सत्तारूढ गठबन्धनले गरेको व्यवहारका विरुद्ध कसरी प्रतिवाद गर्ने भन्ने बारेमा उच्च स्तरीय नेतृत्व बसेर ठोस निर्णय आओस् भन्ने कुरा सांसदहरूको तर्फबाट आज सुझाव गएको छ र नेतृत्वले पनि यथाशीघ्र बैठक बसेर सबै पक्षहरूको विश्लेषण गरेर यथोचित र समयमै निर्णय गर्ने कुरा वचनबद्धता आज पार्टी अध्यक्षले अनि सत्तारूढ गठबन्धनले गरेका समग्र व्यवहारको बारेमा, जस्तो कि 24 लाख खोप बेपत्ता भएको स्थिति रहेको छ, नेपालको जमिनमा विदेशीहरूले सडक खन्दाखेरि सरकारले एउटा सामान्य डिप्लोमेटिक नोट पठाउने कुरा
सामान्य कुरा पनि पालना गरेको छैन। अरू थुप्रै कुराहरूमा सत्तारूढ गठबन्धन चाहिँ चुकेको देखिन्छ, अर्थतन्त्र रसातलमा पुगेको देखिन्छ। अहिले हेर्दाखेरि ब्याङ्कहरू त्यस्तै तरलताको अवस्थाबाट चाहिँ गुज्रिरहेको अवस्था छ र सरकारले कुनै पनि एउटा ठुलो आयोजनाको भुक्तानी गर्ने रकम पनि सरकारसँग नभएको यो अवस्था छ र रेमिटान्स निरन्तर घट्दो क्रममा रहेको छ। यस्तो ठुलो व्यथितिका बीचमा सत्तारूढ गठबन्धन अदालतलाई गिजोल्ने, अरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई अस्थिर बनाउने, संसदलाई नाकामयाब साबित गर्ने, सम्पूर्ण नेपालका चाहिँ महत्त्वपूर्ण र हामीले चाहिँ मान्दै आएका संस्थाहरूलाई डिफङ्क्ट बनाउने एउटा गतिविधिमा छ। निरन्तर र नियन्त्रित अस्थिरताको पक्षमा अहिलेको गठबन्धन रहेको छ र त्यसभित्रका केही शक्तिहरू रहेका छन्। त्यसलाई प्रतिवाद सायद हामीले संसदमा मात्रै गरेर पुग्दैन। कोभिडको महामारी कम हुने सँगै नेकपा एमाले सडकमा गएर पनि त्यसको प्रतिवाद गर्छ, संसदबाट पनि प्रतिवाद गर्छ र आवश्यक पर्यो भने न्यायको क्षेत्रबाट पनि त्यसको प्रतिवाद गर्छ भनेर पार्टी अध्यक्षले आज चाहिँ भन्नुभयो। यो न्यायको क्षेत्रबाट चाहिँ कसरी के अरू छोडेर न्यायको क्षेत्रमा चाहिँ कसरी प्रतिवाद? न्यायको क्षेत्रमा प्रतिवाद गर्ने कुरा भनेको के हो त भनेदेखि कयौं विषयहरू हामीले हालेका कयौं मुद्दाहरू अदालतले विचाराधीन छोडिदिएको वा हामीलाई चाहिँ अनुचित तरिकाले हराएको पनि छ। कयौं सत्तारूढ गठबन्धनको तर्फबाट गएका मुद्दाहरूमा चाहिँ अनुचित तरिकाले संविधान कानुनको ठाडो उल्लङ्घन गरेर सिधासिधी त्यसलाई चाहिँ एउटा अदालतको मर्यादालाई पनि धुलिसात गर्ने गरी फैसलाहरू भएका छन्। जस्तो कि म तपाईँलाई बताउन चाहन्छु बारको वकिलहरूले बसेर बेला बेलामा फलाना इजलासमा चाहियो भनेर माग गर्ने, अनि इजलासमै बसिएका संवैधानिक इजलासमा बसेका न्यायाधीशहरूको तर्फबाट फलाना भयो भने हामी बस्दैनौँ भनेर भन्ने र उनीहरू हटेपछि फेरि बस्न तयार हुने जस्तो खालको गुटबन्दी जन्य क्रियाकलाप भए र न्यायाधीशहरू पट्टी बाँधेर आन्दोलनमा उत्रिनुभयो, ट्रेड युनियनको आन्दोलन जस्तो। यो खालको व्यथिति अदालतमा हुने कुरा हामी मुलुकवासीका लागि, हामी स्वतन्त्र न्यायपालिकाको पक्षधरहरूका लागि किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसको पनि हामीले आवश्यक परेको ठाउँमा प्रतिवाद गर्नुपर्छ भनेर भनेका छौँ। अहिले मैले तपाईँहरूलाई मूर्त रूपमा भन्न सक्ने कुरा के हो भने सडकबाट, अदालतबाट र त्यसपछि चाहिँ अब आवश्यक पर्यो भने अरू संसदबाट, सबै क्षेत्रबाट हामी चाहिँ यी सबै गलत क्रियाकलापका विरुद्ध चाहिँ अगाडि बढ्छौँ भन्ने हाम्रो अदालतबाट कसरी के अझै आएन? अदालतबाट गर्ने कुरा अहिले चाहिँ उच्च स्तरीय नेतृत्व बसेर छलफल गर्छ र त्यसले निकालेको निष्कर्षका आधारमा अघि बढ्छ। आजको म्यान्डेट पार्टीको उच्च नेतृत्वलाई हामीले चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ। अलिकति यहाँले सांसदहरूलाई बोलाउनु भयो, रातारात बोलाउनु भयो, हिजो सचिवालय बैठक पनि भयो, हिजो तात्नु भएको थियो, आज किन सेलाउनु भयो? होइन, न हिजो हामी तातेका हौँ न आज हामी सेलाएका हौँ। यो दुइटै कुरा गलत हो, किनभने हिजो हामीले सांसदहरूलाई बैठकका लागि पनि बोलायौँ। संसद दलको बैठकमा सांसदहरूलाई नबोलाउने भन्ने त कुरै हुँदैन। संसदीय दलको बैठक छ, सांसद चाहिँ आउनु पर्दैन त भन्न मिलेन होला, त्यसकारण हामीले बोलायौँ। होइन, अब दलको बैठक राखे त बोलाउनै पर्यो। दलको बैठक नियमित पनि हुन्छन्, कहिलेकाहीँ आकस्मिक पनि हुन्छन्। अब संसदको बैठक उहाँहरूले अचानक 4 गतेलाई सार्नुभयो, त्यस कारणले गर्दाखेरि हामीले सांसदहरूलाई बोलायौँ। हस्ताक्षर सबैको हामीले गराएर राखेका छौँ। अब आवश्यक परेको ठाउँमा ती चिजहरूको उच्च स्तरीय नेतृत्वमा छलफल गरेर चाहिँ अगाडि बढाउने कुरा हुन्छ। मैले यति भने संसदको अवरोधको बारेमा हाम्रा मागहरू पुरा नहुन्जेल यसलाई निरन्तरता दिन चाहन्छौँ, त्यही कुरा भयो। सत्तारूढ गठबन्धनका प्रमुख 3 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। 3 दलका 98 जना सांसदले महाभियोग दर्ता गरेका हुन्। महाभियोग दर्ता गरेसँगै प्रधान न्यायाधीश जबरा निलम्बनमा परेका छन्। नेपालको संविधान 2072 को धारा 101 को उपधारा 2 मा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्ने व्यवस्था गरिएको छ। धारा 101 को उपधारा 2 मा प्रधान न्यायाधीश माथि महाभियोग लगाउन सकिने 5 वटा आधारहरू प्रस्तुत गरिएका छन्। संविधान अनुसार प्रधान न्यायाधीश माथि महाभियोग लगाउन सकिने पहिलो आधार हो संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेमा। दोस्रो कारण हो कार्यक्षमताको अभाव। त्यसैगरी तेस्रो कारणमा रहेको छ खराब आचरण, इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगर्नु महाअभियोग लगाउन सकिने चौथो आधार हो। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन सकिने 5औं आधार हो आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्नु।
यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट स्वतः मुक्त हुने व्यवस्था संविधानमा छ। महाअभियोग दर्ता भएपछि कुनै व्यक्तिको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनको लागि प्रतिनिधि सभामा एक महाअभियोग सिफारिस समिति हुनुपर्ने संविधानमा उल्लेख छ। यो समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहने व्यवस्था संविधानमा गरिएको छ। महाअभियोग लागेको व्यक्तिमाथि लागेको आरोप निराधार रहेको भन्दै प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा समितिले त्यस्तो उजुरीमाथि सङ्घीय कानुन बमोजिम छानबिन गरी महाअभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा महाअभियोग प्रस्ताव पेश हुन सक्नेछ। महाअभियोग लागेपछि सम्बन्धित व्यक्तिले कारबाहीको अन्तिम टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्न मनासिब मौका पनि दिइने जनाइएको छ। महाअभियोग प्रस्ताव पारित भई पदमुक्त भएमा प्रधान न्यायाधीशले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा पनि सङ्घीय कानुन बमोजिम कारबाही गर्न सकिने व्यवस्था समेत संविधानमा गरिएको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।